काँडा होइन सजाउला फुलले, सजाउला फुलले, ए तिम्रो माया छ दिलमा अमूल्य, काठमाडौँ तिन कुने, ए हे तिमलाई मैले दिएको पिरती, ए कान्छी छैन चान्चुने। त्यो ठाउँमा छु र त्यो हली र गोठाले भनेर बिर्सन नबिर्सिदिनु होला। लागेन घाम पनि, लागेन घाम पनि, सुन्ने लाग्यो रमाइलो घाम पनि, ए सारङ्गीको तार, हो हो मायालाई नदेख्दा दिम्सै अन्धकार। तपाईँले नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ कति सालबाट प्रवेश गर्नुभएको? मैले लगभग 45 सालमा मैले भस्टेस रेडियो नेपालबाट भस्टेस पास गरेको 45 सालमा। हे रूपकी रानी बत्ती झै बोल्दो, जवानीले त्यो छाती पोल्दो, हेलिकप्टर हेलिकप्टर को होला, कहाँ होला मेरो दिलको डाक्टर।